10 वर्ष अगाडि त बन्दैन अब यस्तो तरिकाले सुस्त तरिकाले गऱ्यो भने चाहिँ 10 वर्षै लाग्ला त्यही हो दर्शक तपाईहरुलाई फेरि पनि अर्को नयाँ भिडियोबाट स्वागत छ। आज म यो बुटवल नारायणगढ सडक खण्डको यो रोड सडक खण्डमा रहेको छु र दशैं पछाडि लगत्तै अहिले काम धमाधम सुरुवात भइरहेको छ र यहाँ धुलामे सडकलाई पानी हाल्ने काम भइरहेको छ भने यहाँनिर हामी यसरी देख्न सक्छौं। यहाँनिर चाहिँ फेरि डाँडालाई जेसीबी लगाएर माटो खन्ने कामहरू र डाँडालाई अलिकति खाने कामहरू सुरुवात भएको छ र लाग्छ अब लगत्तै कामहरू फेरि सुरुवात हुने क्रममा छ। बाटोलाई एक्सटेन्सन गर्ने कार्यहरू सुरुवात भएको छ। म तपाईहरुलाई आजको भिडियो सामग्री यो बुटवल नारायणगढ सडक खण्डको यो कन्स्ट्रक्सनको नयाँ अपडेट बारेमा तपाईलाई जानकारी दिने कोसिसमा छु। मेरो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। यसरी नै देखेर यो धुलामे सडकलाई यसरी सडकमा पानी हाल्ने काम भइरहेको छ ट्याङ्करबाट। यति जस्टी टाइपको चाहिँ अब अहिले बाटो छ कि बाटोमा हिँड्नै नसकिने अवस्था छ, यति धुलामे छ। त्यसो हुनाले यो सडकमा अहिले ट्याङ्करबाट पानी हाल्ने काम धमाधम भइरहेको छ। यहाँ चाहिँ म बुटवल नारायणगढ सडक खण्डमा कार्यरत एकजना हामीसँग चाहिँ यो कन्स्ट्रक्सनमा काम गर्ने कर्मचारी हुनुहुन्छ। अहिले कतिसम्म कामहरू बढिरहेछ यसो हामीलाई बताइदिनु। अहिले अब दसैँपछि लगातार काम बढिरहेछ। भनौँ अब काम हुँदैसक्यो अरे अब काम जारी नै भइरहेछ। अब अहिले के सम्बन्धी कामहरू भइरहेछ त? अहिले त्यो जुन फिलिङ छ हैन, पहिला फिलिङ बाँकी थियो, त्यो फिलिङ भइरहेछ। अब त 12 नम्बर 13 नम्बरमा माटो डम्पिङ गरिरहेछ यहाँबाट। त्यस्तै कामहरू अरू पनि काम भइरहेछ। कालोपत्री कहिले हुँदैछ त? अब कालोपत्र अब बिस्तारै हुन्छ भनौँ। अब यतिको हुन्छ भन्न त सकिन्न हैन, कहिले हुन्छ अब भएपछि थाहा हुन्छ। हस् हस्। अहिले यहाँनिर चाहिँ यसरी डाँडालाई खानेर यो थुम्सी नजिकको क्षेत्र हो। यो थुम्सी नजिकको क्षेत्रमा यसरी अहिले बाटोलाई एक्सटेन्सन गर्ने कार्य भइरहेको छ धमाधम र डाँडालाई यसरी कटान गर्ने कार्यहरू अहिले जेसीबाट भइरहेको छ। यहाँनिर दसैँ लगत्तै अहिले काम सुचारू हुन गइरहेको छ। यसरी डाँडालाई काटेर एक्सटेन्सन गर्ने कार्य भइरहेको धमाधम भइरहेको छ। अब केही समय पश्चात अब बाटोको यो कालोपत्री गर्नुपर्ने कामहरू छ अनि बाटोलाई डम्पिङ गर्ने कार्यहरू छ। ती कार्यहरू अगाडि बढेको भन्ने हामीले पाएका छौँ। दर्शकले यो थुम्सी नजिकको यो जयश्री पुल नजिक रहेको एरिया हो। यो क्षेत्रको कार्यस्थलबाट तपाईँलाई यो ताजा अपडेट अहिले नयाँ दिँदैछु।
जस्तो अहिले दसैँ लगत्तै काम चाहिँ सुरु गर्ने भन्ने कुरा भएको थियो होइन, अब चाहिँ सुरु भयो? अब अलिअलि बिस्तारै सुरु भइरहेको। अब राम्रोसँग त अब यही अब तिहार सकेपछि अब अलि राम्रोसँग हुने भन्ने अब सुनिएको छ के अरे। अलि भर्खर अलिअलि मात्र स्टार्ट भयो। कति दिन जति भयो यो चाहिँ सुरु हुन थालेको? यो माटो बोक्न त आज बल्ल सुरु भएको। आजबाट सुरु? हजुर, जो सुरु चाहिँ भयो। सुरु नै भयो। थपी लगत्तै चाहिँ काम चाहिँ भयो। तर तीव्रता चाहिँ भएको छैन अझ होइन? तीव्रता त भएन, अब के हुनु र। अब गाह्रै छ? गाह्रै छ। तपाईँको परिचय दिनुहोस् न पहिला। मेरो नाम कृष्णबहादुर कार्की, घर चाहिँ बागदो। अब यो दसैँ लगत्तै काम साँच्चै नै सुरु भएको हो त? हजुर, अहिले अलिअलि भइरहेको, 4-5 दिन भयो काम सुरु भयो। अब चाहिँ यो लाइनमा तपाईँ खटिनु भएको छ? हजुर। तपाईँले चाहिँ खासमा के हेर्नुहुन्छ? मैले स्काभेटर अपरेटर। कति भयो यो लाइनमा चलाउनु थाल्नु? अब यो कम्पनीमा लागेको अहिले 2 वर्ष हुनु लाग्यो। यो लाइनमा भन्दा नि म भित्र उता भागरतिर थिएँ, माटो लोड गर्ने। अहिले यो वर्ष चाहिँ यता छ। हामीलाई चाहिँ दिगदार लागिसक्यो यो बाटो हिँड्दा होइन, हिँड्न पनि एकदम असहज महसुस हुन्छ कि होइन? हजुर। तपाईँहरू त यहीँ खटिनु भएको छ होइन? हजुर। तपाईँहरूलाई लाग्दैन कहिले भ्याउने भनेर? हामीलाई नि दिगदार लाग्छ, कति एक्सिडेन्टहरू हुन्छ बाटोमा, बाटो बिग्रिरह कहिले बन्छ भने। यति सानो उमेरमा त्यो स्काभेटर ड्राइभर बन्नु भएको छ है? कति लामो समयदेखि एक्सपिरियन्स हो? म अहिले भयो 3-4 वर्ष हुनु लाग्यो। 3-4 वर्ष भयो? हजुर। अनि यो धेरै प्रोजेक्टमा काम गरिसक्नु? हजुर, म पहिला उता रुकुमतिर। अहिले यति सानो उमेरमा यति धेरै काम, अब यो स्काभेटरको एकदम एक्सपिरियन्स लिइसक्नु भएको रहेछ। हजुर। होइन? खुसी लाग्यो एकदमै। दर्शक मित्रले यो निर्माण स्थलमा छु। यो बुटवल नारायणगढ सडक खण्डको यो रोड कन्स्ट्रक्सन यो चाइना कम्पनीले जुन कार्य गरिरहेको छ र यो म्याद थप गरे सँगसँगै यो दसैँ यता अहिले भर्खरै मात्र यो कामको थालनी भएको छ। बाँकी कामहरू धेरै छन् यहाँनिर र अहिले चाहिँ यो छुम्सीनिरको यो जयश्री पुलदेखि यता नजिकको एरियामा यो अहिले यो पहाडलाई कटान गर्ने कार्यहरू भइरहेको छ र चाहिँ ठाउँ ठाउँमा माटो फिलिङ गर्ने कार्यहरू भइरहेको छ। सक्दो माथिबाट गर्ने हो, उनीहरूले भनेअनुसार गर्ने हो नि। हामी त केही पनि होइन, हामी त गर्नेवाला मान्छे, काम गर्ने मान्छे, जसरी हामी काम गर्ने हो भन्दाखेरि अब बाँकी कति छ, अब भोलि पर्सि कहिले हुन्छ, अब कत्रो सकेर हो कि होइन, केही भएर रोकिन सक्छ। के कारणवश रोकिएपछि अनि त्यहाँबाट भोलिपल्ट चाहिँ पिच गर्ने भनेर हिजोबाट चाहिँ पिच भन्छ। तपाईँको विचारमा कति मिटर जति बन्यो? त्यहाँ लगभग हजुरको खण्ड खण्ड गर्दाखेरि यताखेरि अलिकति लगभग 200 मिटर त्यस्तै त भइसक्यो। त्यो 300 अब चोकदेखि यता बढी नै गर्नुपर्दा लगभग त्यही बढी गर्दाखेरि त्यही 300-400 मिटर 500 मिटर। दर्शक मित्र आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। तपाईँलाई यस्तै रोचक भिडियो सामग्री लिएर फेरि पनि अर्को एपिसोडमा प्रस्तुत हुने नै छु। तबसम्म बिदा चाहन्छु।